हरेक दिन उनीहरूले एक एक कुरा निकालिराखेको हुन्छ। आज मैले संसार माध्यमहरूमा हेरेको थिएँ, 5 अरब केजीले खाने भयो, खानु लाग्यो भनेर कि खाइसक्यो भनेर साक्षात्ती बनाएको थियो। अस्ति 3000 करोड कम्बोडियामा लगेर केही कममा लगानी गरेको भन्ने एउटा क्या हो। त्यसपछि 10000 करोड खायो भनेर अर्को ज्ञान गरा। आज यसो संसारको मान्छेमा हेर्छु, 5 अरब खाने भयो के खाइसक्यो। यही यस्तै मात्रै होला चलाएर उनीहरू एमालेलाई बदनाम गर्न, एमाले नेतृत्वलाई बदनाम गर्न चाहन्छन् र यस देशको प्रगतिका लागि जनता एकजुट नहुन् त्यो प्रयास गर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले देश बनाउने पार्टी हो, यो पैसाका पछाडि कुद्ने, स्वार्थका पछाडि कुद्ने पार्टी होइन। यो देशलाई समृद्ध बनाउने, सुखी बनाउने पार्टी र नेकपा एमाले नेतृत्व लक्ष्मी प्रसाद देवकोटाले भने जस्तो आफू भिटाईहरूलाई बुझ्नु चाहन्छ, खुसी प्यारो छ भनेर भने आफ्नो पनि सम्पत्ति सङ्घ संस्था राज्यलाई दान गर्ने, त्यो लिडरसिप कुनै पैसाका पछाडि कुद्दैन भन्ने कुरा तपाईँहरू दुर्काउनु भएको छ। कहिले 10000 करोड, कहिले 3000 करोड, कहिले स्विस ब्याङ्कमा खाना खोलेको छ 65 करोड, त्यहाँ गएको छ, यस्ता दिनै विषय कुरा निकाल्छन्। कहिले मैले बोल्नु सक्दा नसक्दाहरूको एउटा निकालिसकेका हुन्छ, फन्डिङ गरेर साथै हुँदैन। त्यसमा दिनै विषय दिनमा 3 अरब 5 करोड, त्यो 10 करोड, 10000 करोड, त्यही पनि 2 करोड होला, 1-2 सय करोड, 10000 करोड खायो भने कस्तो भन्दै एउटा दिउँसै चिन्ने सडकमा हुएर यो जनतालाई समर्थित हुनु नदिने, देश बन्न नदिने षड्यन्त्र भ्रमको तुमालो भ्रमको बादल भिजाउने, कुहिरो भिजाउने, आफ्नो स्वार्थ साधन गर्ने हामी यस्ता प्रचारका पछाडि होइन, हामी देश बनाउने सङ्कल्पका पछाडि, देश बनाउने अटोटका पछाडि। हामीले मिसन 84 भनेका छौँ र मिसन 84 एमालेको एकल बहुमत ल्याएर यो देश बनाउने पर्छ। नेकपा एमाले गएको 3 वर्ष अगाडि 74 सालबाट सरकारको नेतृत्व गर्ने मौका पाए, 3.5 वर्ष लाग्न नेतृत्व गरे, आन्तरिक रूपमा पार्टीलाई कमजोर बनाउने खेलहरू भए, तोडफोड गर्ने खेलहरू भए, पार्टीको सरकार बन्न नदिने खेल, बनेपछि ढाल्ने खेलहरू भए, ती सबै खेलहरूका भावजुद हामीले देशलाई विकासको एउटा नयाँ गतिमा, नयाँ उचाइमा, नयाँ युगमा एक ढङ्गले प्रवेश गरे। नेपालमा पानी जाल चल्ने कसैले कल्पना गरेको थिएन, अहिले कोसीमा जानुभयो भने त बाबुमा बगाइरहेको कोसी नदी वार्ता गर्न होइन, कोसीमा कोसीबाट सुनसरीबाट भोजपुर जाने 11 मिनटमा भोजपुर जाने, अहिले क्रुज नारायणी नदीमा चलाएर त्यहाँ यातायातको हिसाबले होइन तर मनोरञ्जनको हिसाबले त्यहाँ क्रुज चलाए, नेपालमा फेरि रेल चल्छ कसैले कल्पना गरेको थिएन। जनपदमा हामीले 3 वर्षभित्र डिग बनाएर रेल किनेर बनाउन लगाएर किनेर रेल चलाउँ, हुलाकी बाटो कसैले पर्छ भनेको थिएन, पूर्व पश्चिम हुलाकी राजमार्ग बनाए, मदन भण्डारी राजमार्ग कसैले पर्छ भने नयाँ थिएन बनाएन, उसको लागि राजमार्ग त्यो हामीले नै पहिले प्रारम्भ गरेका थियौँ, पछि त्यसलाई स्पष्ट गर्छ। अस्ति भर्खर चुनाव भन्या
पुष्पलाल राजमार्ग बाटै हामी मध्य पहाडी भेट हुँदै चिवाको न्यायसम्म भयौँ। हामीले नेपालमा कोइला खानी छ भनेर परीक्षण गरेर यसको उत्खनन प्रारम्भ गरेर नेपालमा पेट्रोलियम छ भनेर परीक्षण गरेर अब विस्तारित त्यसको उत्खननको कारणतिर हामी जाँदैछौँ। अहिले त्यसको गम्भीर अध्ययन भइरहेको छ, त्यहाँ मानिसहरू पुगिरहेका छन्। यहाँ हाङकोइबाट सिस्ने खोलासम्म पुग्नका लागि घरात बाटो डन्डाइन मुन्ने गर्ने एक घन्टाभन्दा बढी समय लाग्थ्यो, अब केही महिनाभित्र सुरुङ तयार भइसक्छ। जुन मैले सुरु गरेका थिएँ त्यो सुरुङ तयार भइसकेपछि 3 महिनामा हाङको डोरी लाग्थ्यो। 1 घन्टा लाग्ने बाटो खतरा बाटो त्यो ठाउँमा 3 मिनट हामी सुरुङ युगमा प्रवेश गरेका छौँ, पानी जहाजको युगमा प्रवेश गरेका छौँ, रेलको युगमा प्रवेश गरेका छौँ। र मैले डिजिटल नेपाल भनेको डिजिटल नेपालको युगमा प्रवेश गरेका छौँ त्यो लेखा भाइ मारेको छ। 4G सेवा देशभरि अप्टिकल फाइबर उठाएर 4G सेवा हामीले सुरु, अनलाइन अनेक सेवाहरू, नागरिक एक, त्यस्ता वैज्ञानिक कुराहरू हामीले सुन्छ। यो कुरा विरोधीहरूमा हात पुगेका छौँ। एमाले सरकारमा आयो भने सपना देखेर हुँदैन, सपनाले चल्दैन भन्छन्। हामी सपना देख्छौँ र त्यसलाई यथार्थमा पुरा गर्छौँ। सपना देख्यौँ प्लानेट बनायौँ, पानी जहाज चलाउने सपना देख्यौँ, अब कलकत्तासम्म पानी जहाज चलाउँछौँ। यस भिजनका लागि, यस कामका लागि नेकपा एमाले चाहिन्छ। महानगर यसलाई सुन्दर बनाउन, स्तरीय बनाउन महानगर यसको बेग्लै महत्त्व छ, ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व यसको, त्यसै हिसाबले जगेडा गर्ने, यसको विकास गर्ने र यहाँ उद्यमशीलता, यो त एउटा अध्ययनको केन्द्र हो। पुरातात्विक हिसाब खोज रिसर्च सेन्टर हो, यहाँ मान्छेहरू रिसर्च गर्न यसको यहाँ सुशासन र यहाँ रोजगारीका अवसरहरू, उद्यमशीलताबाट रोजगारीका अवसरहरू सिर्जना गर्छ नेकपा एमाले। यस जिल्ला अधिवेशनले, महानगर अधिवेशनले यस महानगर तदनुसारमै तपाईँहरू जनताका बिचमा पुगे, शालीनतापूर्वक, नम्रतापूर्वक, दम्म भ्रमणलाई अघि शालीनतापूर्वक, विनम्रतापूर्वक जनताका बिचमा पुगेर, जनताको मन जितेर, जनताको सेवा गरेर नेकपा एमालेलाई एक्लै हरेक ओडामा, हरेक ठाउँमा, हरेक पालिकामा र खासै महानगरमा तपाईँहरूले नेकपा एमालेको 170 वर्ष हुने अवस्था गराउनु पर्छ। विचारको हिसाबले, कामको हिसाबले, विगतमा दिएका योगदानको हिसाबले, क्षमतामा गरेको प्रदर्शनका हिसाबले नेकपा एमाले बलियो शक्तिको रूपमा, त्यसै कारण हामीले भनेका छौँ अब यस राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न पर्दछ अनि मात्रै देश बन्न नदिने तत्त्वहरू सक्रिय छन् तिनलाई पराजित गर्न पर्छ। तपाईँहरूलाई यस कुरामा सफलता दिने छ, देश बनाउन नदिन खोज्ने स्वार्थी तत्त्वहरूलाई पराजित गर्न नेकपा एमाले जो जनताको शक्ति हो, देशको शक्ति हो, राष्ट्रिय शक्ति हो, त्यसलाई निर्णायक तहमा विकास गरेर देशको उन्नति गर्ने बाटोमा अग्रसर गराउन तपाईँहरूलाई सफलता मिलोस्। धेरै धेरै शुभकामनाहरू। आज मैले संसदीय दलको बैठक 2 बजे बोलाएको, आफै सभापति आफैले सभापतित्व गर्नुपर्ने, 2 बजे बोलाएको बैठक अहिलेसम्म मैले, त्यस कारण मैले आज योभन्दा बढी त्यही भन्न सक्दिनँ। फेरि तपाईँहरूलाई यी कुराहरू पाइन्छ, मैले विश्वास दिएको छु तपाईँहरूले एकतावन्त प्रयासबाट यी कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँहरूको अधिवेशन अत्यन्तै स्वस्थ, मर्यादित, स्वच्छ रहोस्, राम्रो
अभ्यास मार्फत तपाईँहरू नेतृत्व चयन गर्नुहोस् र एकताबद्ध ढङ्गले शानदार ढङ्गले आगामी कार्ययोजना सहित यस अधिवेशनलाई पुर्याउनुहोस्। सफलताको धेरै धेरै शुभकामना भन्दै मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद सहित आफ्नो